गाडीमा लगाइएको ट्याक्स यसलाई ट्याक्स क्राइम भन्छ र यो नेपालीले तिर्नु पर्दैन र यसको लागि सबै नेपाली एक भएर अगाडि बढ्नुभयो भने सायद यो कुरा सम्भव हुन सक्छ। माइकको अगाडि म लयरौँ भन्दै हिँड्छन् नि, म प्रश्न गर्न चाहन्छु के हेरेर बस्नुभएको छ उहाँहरूले? अर्थमन्त्रीज्यू 100 भारु जहिले पनि 160 नेपाली रुपियाँ किन हुन्छ? जनता जान्न चाहन्छन् आज। मलाई लाग्छ योभन्दा पहिला 100 को 145 हुन्थ्यो, अहिले 160 छ। नेपालको करेन्सीलाई पेग गरिएको रहेछ भारतसँग। अर्थमन्त्रीज्यू, नेपाली बैंकको ब्याज घटाउन र बढाउन सक्ने अधिकार भारतको रिजर्भ बैंक अफ इन्डियासँग छ कि छैन? अर्थमन्त्रीज्यू, आज मैले किन बोल्न पर्ने? दिपेन्द्र कण्डेलले यो कुरा अगाडि किन सार्नु पर्ने? वाइट बडीको कुरामा म अगाडि किन बढ्नु पर्ने? गाडीको ट्याक्स बढी भयो भनेर दिपेन्द्र कण्डेल अगाडि किन आउनु पर्ने? म समस्त पूर्व अर्थमन्त्रीहरूलाई प्रश्न गर्न चाहन्छु, समस्त राजनीतिक दलका नेताहरूलाई प्रश्न गर्न चाहन्छु। आज नेपालको इन्ट्रेस्ट रेट भारतको हातमा किन? 40, 41, 42 सम्म नेपालको करेन्सी युनाइटेड स्टेट डलरसँग पेग गरिएको थियो, भारतसँग होइन। त्यो कुरा कसले हटायो? 2042 पछिका अर्थमन्त्रीहरूलाई दिपेन्द्र कण्डेलको आँखामा फेलर मिनिस्ट्री अफ इकोनोमी भन्छ। भारतलाई सर्वेसर्वा कसले गरायो? देशको स्वाधीनता, लिपुलेकको घटना, लिम्पियाधुराको घटना बढेको बेलामा नेपाल आर्मी बढाउँछु भनेको खै? लिम्पियाधुरा र लिपुलेक ल्याउनको लागि 2 लाख आर्मी थप्न पर्छ नेपालमा, त्यसको लागि बजेट खै? स्वाधीनताको लागि लडेको खै? आर्थिक रूपमा हामी पनि तयार छौं भनेको खै? डोनेसन बाहिरबाट दिएको हात त थाप्नै पर्यो। जो देंगे हम लेंगे, एमसीसी भी लेंगे, रोड भी काला पिच कर देंगे, ट्रांसमिशन लाइन भी खड़ा कर देंगे ना, हाथ तो हम ले लेंगे ना। 24 100 मा 24 यो प्रोजेक्ट। माननीय अर्थमन्त्रीज्यू, एक्जाम मैले पनि धेरै दिएको छु। एक्जाममा लेखेर र एक्जाममा कापीको पाना थपेर मात्र पास भइदैन। दिपेन्द्र कण्डेलजी, यहाँलाई स्वागत छ इन्द्रेणी खबर। स्वागत छ पत्रकार महोदय सन्दीप जी। अब जसरी तपाईले पब्लिक युनिभर्सिटीको क्षेत्रमा नेपालमा काम गर्दै आइरहनु भएको छ, यो फाइनान्सको विषयलाई लिएर चाहिँ यहाँले अमेरिकाबाट एमबिए पनि गर्नुभयो, भर्खरै नेपालमा बजेट भाषण भइसकेको अवस्था छ। कसरी हेर्नु भएको छ यो समग्र रूपमा विभिन्न तहर तबकाबाट यसको टीका टिप्पणी भइरहेको बेलामा चाहिँ तपाईले चाहिँ कसरी हेर्नु भएको छ? यहाँको बुझाइ के छ यो बजेट? थ्याङ्क यू सो मच फर यो क्वेसन। म हजुरको मिडिया मार्फत मलाई लाग्छ सायद यो पहिलो पटक हो जहाँ मैले नेपालको बजेटलाई विश्लेषण गर्नको लागि आज म यहाँ तयार छु। मैले फाइनान्समा एमबिए गरेर मैले यो बजेटको विश्लेषण गर्ने हैसियत राख्दिनँ। त्यो कर्पोरेट फाइनान्स हो, म्याक्रो र माइक्रो अलिअलि पढिन्छ, तर बजेटको विश्लेषण गर्नको लागि बजेट बनाउनलाई भन्दा बढी नलेज हुनुपर्छ। बजेट बनाउन हजुरले एक्जाममा लेख्नुहुन्छ नि, कपी जाँच्नेलाई त्योभन्दा बढी नलेज हुनुपर्छ। कति मार्क्स दिने, कसरी जाँच्ने। त्यसकारण मैले 2016 देखि मैले रिसर्च गरेपछि मलाई एउटा पढाइको खाँचो पर्छ यसको लागि भनेर मैले 3वटा सब्जेक्ट, एउटा पब्लिक एडमिनिस्ट्रेसन, नेपालको प्रशासन तन्त्रलाई म राम्रोसँग विश्लेषण गर्न सक्छु, नेपाल सरकारले जनतालाई बनाएका नीतिहरूलाई पब्लिक पोलिसी एन्ड एनालाइसिस पढेको छु, राम्रोसँग एनालाइसिस गर्न सक्छु, र फाइनान्सको कुरामा इकोनोमिक्सको पनि मलाई नलेज छ, फाइनान्सको नलेज छ कर्पोरेट। तर यो सब्जेक्ट पब्लिक फाइनान्स यो मेरै कलेजको किताब हो, मैले यही पढेर पास गरेको हो, यो एउटा कोर्स मैले लिएको छु। यो पब्लिक फाइनान्स पढिसकेपछि मात्र जनमुखी बजेट छ कि छैन भनेर विश्लेषण गर्न सकिन्छ। र अर्को कुरा, सरकारमुखी बजेट कि जनमुखी बजेट भन्ने कुरा, यो दुईटा पार्ट फरक हो। सरकारमुखी बजेट इकोनोमिस्टले ल्याउन सक्छ, जस्तो पीएचडी इन इकोनोमिक्सले ल्याउन सक्छ, पीएचडी इन फाइनान्सले ल्याउन सक्ला। तर जनमुखी बजेट निकाल्नको लागि र त्यसको विश्लेषण गर्नको लागि पब्लिक फाइनान्सको नलेज लिनुपर्छ। र म समस्त नेपाली युवाहरूलाई, यदि हजुरहरू नेपालको अर्थतन्त्रप्रति
झुकाव राखेर काम गर्ने हो भने मसँग कन्ट्याक्टमा बस्नुहोस्, म यो कोर्स कहाँ कहाँ पढाइ हुन्छ र कसरी पढ्न सकिन्छ म भन्न सक्छु। यो एउटा मौका पनि मैले अहिलेको परिप्रेक्ष्यमा चाहिँ नेपालमा हालसम्म चाहिँ जनमुखी बजेट ल्याएकै छैन, आएकै छैन। आएको भए आजको यो दिन कसरी आउँथ्यो सन्दीपजी? 300 अस्ति 200 बनाएको थिएँ। 300% भन्दा बढी ट्याक्स गाडीले किन लिन्छ? इन्ट्रेस्ट रेट किन बढ्छ? यसलाई जनमुखी भन्नुहुन्छ? सरकारको बजेटले एउटा मात्रै काम गर्छ अहिलेसम्म नेपालमा, सरकारी कर्मचारीलाई तलब टाइपमा दिन्छ, हामीलाई खै त त्यो छैन। त्यसकारण यो विश्लेषणबाट हजुरलाई म प्रश्न पार्न सक्छु र सम्पूर्ण नेपालीहरूमा पनि मैले यो मेरो वे अफ एनालाइजिङ द बजेट सेटिङ हैन त्यो पनि म प्रश्न पार्न सक्छु। त्यसकारणले समग्र विश्लेषण गरौँ। अब एजुकेसनको कुरा मैले गरेँ, त्यो एजुकेसनको नलेजको आधारमा मैले केही प्रयास गर्ने हो। म सर्वेसर्वा होइन, म एउटा व्यक्ति हो र मलाई विश्लेषण गर्नको लागि अरूले के बोले युट्युब हेर्न जरुरी हुँदैन। मलाई विश्लेषण गर्नको लागि बजेटको किताब मात्रै पल्टाएर आफूलाई चित्त नबुझ्ने कुरा मात्र यो भन्ने त्यो आधार मलाई जरुरी हुँदैन। मलाई आधार बजेट विश्लेषण गर्न, देशको अर्थतन्त्र समग्र रूपमा कहाँ पुगेको छ त्यो कुरा एनालाइज गर्नुपर्छ। र मैले मेरा कुरा राख्नभन्दा पहिला म के कुराहरू रिसर्च गरेर म आज बोल्दैछु त्यो कुरा म एक्सप्लेन गर्न चाहन्छु। सबैभन्दा पहिला नेपाल र भारत बीचको इन्डो नेपाल ट्रेटी, यो ट्रेडसँग रिलेटेड छ, त्यसका बजेटसँग रिलेटेड हुन्छ, यो स्टडी गरेको छु मैले। अर्को कुरा 2017 को ग्लोबल नलेज इन्डेक्स, यसमा नेपालको स्थिति के छ हेर्न सकिन्छ। 2017 को डेटा, 2017 को डेटामा डेटा यो हेर्नुपर्छ पहिला। यो मैले हेरेको छु र म जहाँ पढेको छु यो एनजिओसँग मेरो कोलाबोरेसन छ, मेरो एनजिओ। त्यसपछि म फेरि त्यहाँ जान्छु प्रत्येक वर्ष। 2018 को किताब पल्टाउँछु, के भइरहेछ देशको अर्थतन्त्र, म ढिलो विश्लेषण गर्छु आर्थिक रूपमा। 18 पनि मैले हेर्नुपर्छ र अहिले तत्कालीन 2019 पनि मैले हेर्नुपर्छ। ठिक छ। अब यसमा प्यारामिटरहरू के छ म टक्क राखिदिइहाल्छु है त। नेपाल यसमा प्री युनिभर्सिटी एजुकेसनको ऱ्याङ्किङ के छ, भ्यालु कति छ त्यो कुरा थाहा हुन्छ। 17, 18, 19 यो आधारमा बजेट आएको छ कि छैन एजुकेसनलाई। टेक्निकल एन्ड भोकेसनल एजुकेसन एन्ड ट्रेनिङ, हायर एजुकेसन, रिसर्च डेभलपमेन्ट एन्ड इनोभेसन, इन्फर्मेसन एन्ड कम्युनिकेसन टेक्नोलोजी र समग्र इकोनोमी र जनरल इनेबलिङ इन्भाइरोमेन्ट, यसको आधारमा यो बजेट आयो कि आएन? 18 को आधारमा 18 को बजेटले यसलाई के बनायो, यसको आधारमा भोलि 20 मा के आउँछ त्यो म हेर्छु। त्यसपछि बल्ल मैले भने नि यो केपी ओली सरकारको विश्लेषण अब आउने नोभेम्बर पछि दिपेन्द्र कण्डेलले असली रूपमा गर्नेछ। यो किताब पनि मैले हेरेँ। अब नेपालको भन्सार हैन ट्रेडसँग रिलेटेड मैले अलिकति, हुन त यो किताब नै 700 पेजको बनाएको छ हैन, यसमा एउटा पाना मात्रै मैले निकालेको छु। त्यो गाडीको जुन गाडी म चढ्छु त्यसको लागि मैले रिसर्च गरेको छु। मैले यो किताब हेरेँ मैले। ठिक छ। एक अर्को एउटा छ ट्यारिफ, या ट्यारिफ भनेपछि ट्याक्स हो हैन। अर्को यो किताब पनि मैले हेरेको छु हैन। मैले एउटा पानाको लागि मात्र रिसर्च छ यसमा र मैले टिम पाएँ भने म पाना पल्टाइदिन्छु, तर म एक्लै त सबै सक्दिनँ नि। अर्को कुरा वर्ल्ड वाइड ट्याक्स कति छ अस्ति पनि मैले भनेको थिएँ, यो पनि मैले हेरेको छु। र अन्तिममा अहिलेको बजेट के छ यो पनि मैले हेरेको छु। यस कारणले मेरो एनालाइसिसमा यदि अझै यसलाई निरन्तरता कन्टिन्युएसनको लागि मैले समस्त नेपालीहरू जो इन्ट्रेस्टेड हुनुहुन्छ वी हेभ टु वर्क टुगेदर बजेटको एनालाइसिस गर्नको लागि। मैले एउटा सानो पोइन्ट लिएर एउटा एनालाइसिस गर्छु, त्यसपछि त्यसलाई समग्र रूपमा मैले कति पोइन्ट्स दिन सक्छु त्यो मैले एनालाइज गर्छु। र अर्को कुरा, जसरी भित्र बजेट भाषण हुन्छ बाहिर निस्केपछि पूर्व अर्थमन्त्रीहरूले आफ्नो ओपिनियन राख्नुहुन्छ नि, म पूर्व अर्थमन्त्रीज्यूहरूलाई म यो मिडियाको मार्फत प्रश्न गर्न चाहन्छु। आज हजुर विश्लेषण गर्न सक्ने अर्थमन्त्री हो भने अर्थमन्त्री हुँदा ल्याएको बजेट जनमुखी किन भएन? एउटा प्रश्न। अर्को प्रश्न, राजनीतिक नेताहरूलाई जसलाई पोलिटिक्सको ज्ञान छ, समाजको ज्ञान छ, ठिक छ, के आधारमा विश्लेषण गर्नुहुन्छ हजुरले बजेटको? मास्टर्स डिग्री पनि पढ्न नसक्नेले बजेटको विश्लेषण गर्न सक्छ? त्यसकारण म समस्त पत्रकारहरूलाई पनि म यो मिडिया मार्फत गलत विश्लेषण गर्नेको तर्फ माइकहरू लिएर नजानुस्।
आवाज ठुलो हुँदैमा विश्लेषण सही हुँदैन। कक्षामा म भन्दैछु 100% हामी डिबेट गर्छौँ नि। एउटा क्लासमा 50 जनाले 60% ल्यायो भने पनि 61% ल्याउने एकजनालाई फर्स्ट नै भनिन्छ सन्दीपजी। त्यसकारण मैले भन्न खोजेको मेरो आफ्नो एनालाइसिसलाई पावरफुल भन्नुभन्दा पनि गलत एनालाइसिसको खण्डन गरे हो मैले। गलत एनालाइसिसले कन्ट्रीलाई कहाँ पुर्याउँछ भन्ने कुरा हो। राम्रो बजेटलाई पनि नराम्रो भनिदिन्छन् राजनैतिक रूपमा, नराम्रोलाई पनि राम्रो भनिदिन्छन् राजनैतिक रूपमा। हिजो त्यही सरकारले ल्याउने बजेट गलत हुन्थ्यो पुष्पकमल दाहालजीको लागि, अहिले त्यो जानुभयो सहीका सही हुन्छ उहाँको लागि। त्यसकारण राजनीतिक रूपमा गलत विश्लेषण हुँदै गर्दा नेपाल जस्तो देश अझ तल झर्छ भन्ने मेरो प्रष्ट विश्लेषण हो। र अर्को कुरा, यदि अहिलेको अर्थमन्त्री पिएचडी इन मोनिटरी इकोनोमिक्समा गर्नुभएको छ, ठिक छ, म यसलाई खण्डन गर्न चाहन्छु। एउटा कुरा के हो भने पिएचडी गर्दैमा सही बजेट आउँछ भन्ने कुरा होइन, इकोनोमिक्स पढ्दैमा सही बजेट आउँछ भन्ने कुरा होइन। भारतीय प्रधानमन्त्री, पूर्व प्रधानमन्त्री पिएचडी इन इकोनोमिक्स अक्सफोर्ड युनिभर्सिटीबाट गर्नुभएको थियो डाक्टर मनमोहन सिंह। उहाँको बजेट के भयो? आज भारत कहाँ छ? त्यस कारणले गर्दा समस्त मिडियालाई म यसरी भन्न चाहन्छु कि, र अर्को कुरा अलिकति म रुड पनि भन्न चाहन्छु, मलाई लाग्छ नेपालमा कुनै पनि मिडिया छैन जसले बजेटको बारेमा प्रश्न सोध्न सक्ने क्यापासिटी राख्छ। अब म बजेटको लागि विश्लेषण गर्नुभन्दा पहिला केही प्रश्नहरू म अर्थमन्त्रीज्यूलाई राख्न चाहन्छु। विश्लेषण म पछि गर्छु। गाडीमा जुन ट्याक्स लगाइएको छ यसलाई ट्याक्स क्राइम भन्छ। त्यो भनाइ के हो सुन्नुहोस्। ट्यारिफ ट्याक्स लगाउने हो। ट्याक्स लगाउने किन हो भन्दा बाहिरको सामान नेपालमा नल्याउने, किनभने नेपालमा उत्पादन भएका सामानहरूलाई प्रयोग गर्नलाई एम्पावर गर्ने। नेपालमा गाडी उत्पादन छ कि छैन सन्दीपजी? छैन। गाडी उत्पादन नभएको देशले गाडीमा ट्याक्स लगाउन पाइन्छ? पाइँदैन। यसलाई ट्याक्स क्राइम भन्छ। आज यो कुरा दिपेन्द्र कण्डेलले किन बोल्न पर्ने? देश अहिले आएर बिग्रेको हो? देशका अर्थमन्त्रीहरू अहिले आएर बनेका हुन्? होइन। त्यसकारण यो पुरानै जुन सामन्ती व्यवस्था छ, सामन्तलाई हटाइयो, व्यवस्थालाई हटाउन सकिएन। जहाँ धनी धनी गरिब गरिब हुँदै जान्छ। त्यसकारणले गर्दा म यो मिडिया मार्फत म सबैलाई भन्न चाहन्छु कि गाडीमा लगाइएको ट्याक्स यसलाई ट्याक्स क्राइम भन्छ र यो नेपालीले तिर्नु पर्दैन र यसको लागि सबै नेपाली एक भएर अगाडि बढ्नुभयो भने सायद यो कुरा सम्भव हुन सक्छ। अर्को कुरा, देश गरिब भयो भने अलिकति ट्याक्स लिने जायज कुरा होला, 5%, 10%, 2%, तर यो अत्याचारपूर्ण ट्याक्सको विरोधमा दिपेन्द्र कण्डेलले आफ्नो आवाज अगाडि बढाउँदै जान्छ। अर्को इन्ट्रेस्ट रेटको कुरा छ। ब्याङ्कमा भएको ब्याज लोन लिँदा एउटा, लोन लिएपछि बढाउने किन? यो कहाँको नियम हो? अन्तर्राष्ट्रिय कानुन जानेको छु भन्ने नेपालका लयरहरू सबैलाई म समेटेको छैन। माइकको अगाडि म लयर हुँ भन्दै हिँड्छन् नि। म प्रश्न गर्न चाहन्छु, के हेरेर बस्नुभएको छ उहाँहरूले? त्यो बढाएको अवस्था छ। म भन्दैछु, म उहाँहरूलाई प्रश्न लिएको हुन्छु। त्यसकारण पब्लिकमा आफ्नो भोइसलाई अगाडि बढाउने कि सही कुरालाई अगाडि बढाउने? अन्तर्राष्ट्रिय कानुन जानेकोले सरासर नेपालीको ट्याक्स इन्ट्रेस्ट रेट बढाउँदा आवाज किन उठाउँदैन? भ्याट 13% ठिक छ, नो प्रब्लम। गाडीको ट्याक्स अत्याचारपूर्ण ट्याक्स क्राइम हुँदा कानुन जानेकाहरू किन चुप लागेर बस्छन्? किन त्यही गाडी किनेर बस्छन्? अर्को, नेपाल ब्याङ्कको ब्याज राष्ट्र ब्याङ्कले 6.2%, 5%, मेरो एनालाइसिस हो, रङ हुन सक्छ, यतिसम्ममा गराउन राम्रो हुन्छ नेपालको लागि। अहिलेको स्थिति हेर्दा मेरो एनालाइसिस थियो। यो ब्याज किन 15% पुग्छ? यो ब्याज किन 14% पुग्छ? यसको लागि आवाज कसले उठाउने? अब म उठाउँछु आवाज, र नेपाली जनताको लागि, भ्याटको लागि, इन्ट्रेस्ट रेटको लागि र सीमामा आर्मी राख्नको लागि, मधेसी समुदायलाई आर्मीमा ल्याउनको लागि यो तीनवटा मुद्दामा दिपेन्द्र कण्डेल अगाडि बढ्छ सन्दीपजी। अर्को,
म माननीय अर्थमन्त्री डाक्टर युवराज खतिवडाजीलाई म यो मिडिया मार्फत केही प्रश्नहरू राख्न चाहन्छु। अर्थमन्त्रीज्यू, 100 भारु जहिले पनि 160 नेपाली रुपियाँ किन हुन्छ? जनता जान्न चाहन्छन् आज। मलाई लाग्छ योभन्दा पहिला 100 को 145 हुन्थ्यो, अहिले 160 छ। र यो सधैँ किन? डलर अप एन्ड डाउन हुन्छ, युरो अप एन्ड डाउन हुन्छ, नेपाली पैसा डलर अनुसार अप एन्ड डाउन हुन्छ। भारतको पैसा नेपालमा अप एन्ड डाउन किन हुँदैन अर्थमन्त्रीज्यू? जनता जान्न चाहन्छन् आज। सधैँ एउटै दर लगाउने प्रक्रियालाई सन्दीपजी करेन्सी पेग भन्छ। नेपालको करेन्सीलाई पेग गरिएको रहेछ भारतसँग। अर्थमन्त्रीज्यू, नेपाली बैंकको ब्याज घटाउन र बढाउन सक्ने अधिकार भारतको रिजर्भ बैंक अफ इन्डियासँग छ कि छैन अर्थमन्त्रीज्यू? यो कुरा जनता जान्न चाहन्छन् आज। नेपालको बैंक र बैंकले लगाउने इन्ट्रेस्ट रेट सन्दीपजी नेपाल सरकारले अप एन्ड डाउन गर्न सक्दैन, किनभने करेन्सीलाई पेग गरिएको रहेछ। किन बढ्दो रहेछ त इन्ट्रेस्ट रेट? टाइम एन्ड अगेन करेन्सीलाई पेग गरिएको रहेछ। के आज दिपेन्द्र कण्डेलले उठाउनु पर्ने थियो यो मुद्दा? 160 त 20 वर्ष भइसक्यो मैले लिएको। मलाई पहिला पहिला लाग्थ्यो, तर एनालाइज गर्न मैले सकेको थिएन। आज मैले किन बोल्न पर्ने? दिपेन्द्र कण्डेलले यो कुरा अगाडि किन सार्नु पर्ने? वाइट बडीको कुरामा म अगाडि किन बढ्नु पर्ने? गाडीको ट्याक्स बढी भयो भनेर दिपेन्द्र कण्डेल अगाडि किन आउनु पर्ने? म समस्त पूर्व अर्थमन्त्रीहरूलाई प्रश्न गर्न चाहन्छु, समस्त राजनीतिक दलका नेताहरूलाई प्रश्न गर्न चाहन्छु। आज नेपालको इन्ट्रेस्ट रेट भारतको हातमा किन? प्रश्नाउनुहोस् अर्थमन्त्रीज्यू, जनता जान्न चाहन्छ। गाडीको ट्याक्स धेरै भारतीय गाडी बेच्न लगाइएको हो कि होइन अर्थमन्त्रीज्यू? प्रश्नाउनुहोस्। अब जनता जान्न चाहन्छन् आज। करेन्सी पेग पछि इन्डियन रुपिज करेन्सी पेग गरिएपछि जुन 100 को 160 बनाएपछि अन्तर्राष्ट्रिय डलरको भाउ बढ्न थाल्यो भने, कुरा बुझ्नु भने, अन्तर्राष्ट्रिय डलरको भाउ बढ्न थाल्यो भने इन्डियाको करेन्सी कम हुँदै जान्छ। तर इन्डियाको करेन्सी नेपालमा कति हुन्छ? 160 नै हुन्छ। कुरा बुझ्नु भयो? फाइदा कसलाई भयो? इन्डियालाई। बैंकलाई इन्ट्रेस्ट रेट बढाउन भनिन्छ नेपाललाई। जब डलर बढ्छ नि इन्डियाको के हुने भयो? कम हुने भयो। त्यसपछि बैंकको नेपालको ब्याज छ नि बढाउनु पर्यो। किन बढाउनु पर्यो भन्दा ब्याज कम भयो भने लोन निकालेर इन्भेस्टमेन्ट हुन्छ। यो गेम रहेछ र मैले पत्ता लगाएको छु। र यसको लागि समस्त नेपालीमा म अनुरोध गर्न चाहन्छु, मेरो रिसर्चमा सहयोग गर्नुहोस्। करेन्सी पेग गर्दा नेपालमा US डलरको क्राइसिस हुँदो रहेछ। हजुरलाई मिडिया मार्फत म भन्न चाहन्छु, नेपालमा डलर सर्टेज भन्ने सुन्नु भएको थियो कि थिएन? कारण यही रहेछ। किन डलर सर्टेज हुन्छ? कारण यही रहेछ, डलर सर्टेज हुन्छ। र अर्थमन्त्रीज्यूलाई म एउटा कुरा गर्छु, मसँग जोडिएको कुरा। म बाहिर बढी जान्छु, म जाँदाखेरि $2500 साट्न पाउने मेरो अधिकार थियो। पासपोर्टको आधारमा, भिजाको आधारमा, टिकटको आधारमा, एक्सेप्ट इन्डिया, अदर देन इन्डिया। $2500 साट्न पाउने मेरो अधिकारलाई माननीय अर्थमन्त्रीज्यूले 1500 मा किन ल्याउनु भयो? यो कुरा अहिले मैले 1500 भन्दा बढी डलर साट्न पाउँदिन। म 1 महिना बसेँ र डिप्लोमेटिक लेभलको मेरो मिटिङ भयो भने 1500 ले मेरो होटलको कस्ट पनि पुग्दैन सन्दीपजी। 1500 किन? करेन्सी पेग गरेको कारणले। यसका इफेक्ट्सहरू हजुरले हेर्नुहोस्। र यो करेन्सी पेग 1983 मसँग सबै ट्रिटी छ। 2040 देखि 2042 सम्म, 40, 41, 42 सम्म नेपालको करेन्सी युनाइटेड स्टेट्स डलरसँग पेग गरिएको थियो, भारतसँग होइन। त्यो कुरा कसले हटायो? 2042 पछिका अर्थमन्त्रीहरूलाई दिपेन्द्र कण्डेलको आँखामा फेलर मिनिस्ट्री अफ इकोनोमी भन्छु, मिनिस्टर अफ इकोनोमी अफ नेपाल भन्छु म। 2042 पछि करेन्सी पेग थियो, त्यो कसले हटायो? भारतलाई सर्वेसर्वा कसले गरायो? यसको प्रश्न खोज्छ नेपालीले। अब अझ बढी म भन्नुपर्दा त माननीय अर्थमन्त्रीज्यूलाई सबभन्दा बढी राष्ट्र बैंकमा त हजुर नै हुनुहुन्थ्यो, अहिले त सरकारमा आउनु भएको छ। अब भनिदिनुहोस् 160 नेपालमा सधैँ किन? यसको उत्तर दिदिनुहोस् नेपाली जनतालाई। नेपालले ट्याक्स घटाउने र इन्ट्रेस्ट रेट बढाउने काम
भारतलाई नसोधी गर्न सक्दैन सन्दीपजी। कि दिपेन्द्र कण्डेललाई रङ बनाइदिनुहोस् मिडियामा आएर, होइन भने जनता जान्न चाहन्छन्। जनता जान्न चाहन्छन्, ऋषि धमलाजीको कार्यक्रममा मात्र होइन, यो कार्यक्रममा पनि जनता जान्न चाहन्छन्। ट्याक्स घटाउँदा र इन्ट्रेस्ट बढाउँदा ट्रेड डेफिसिट हुन्छ। यो भने के हो भने नेपालले बढी किन्नुपर्छ, बाहिरको हालमुहाली बढी हुन्छ, ट्रेड डेफिसिट हुन्छ। हाम्रो सामान बाहिर जाने कम हुन्छ, बाहिरबाट नेपाल आउने बढी हुन्छ। 1950 पछिका अर्थमन्त्रीहरूले किन यो काम गर्न सकेनन् सन्दीपजी? त्यसकारण म भन्छु उहाँहरूको विश्लेषण, उहाँहरूले बनाउने बजेट टेक्निक त्यो नै गलत छ भन्ने कुरा हो। भारतीय रुपियाँ नेपालमा चल्न दिएर भारतीय लगानीकर्तालाई सजिलो बनाएको हो कि होइन? उहाँहरूको पैसा यहाँ जहिले पनि समान भएपछि इन्भेस्टमेन्टको लागि सजिलो भएन? अन्तर्राष्ट्रिय स्तरमा उहाँको डलर कम हुन्छ भारतीय रुपियाँ, तर नेपाल आउँदा सेम। यसले इन्भेस्टमेन्टलाई सजिलो बनाएको छ र भारतीयलाई सजिलो बनाएको छ। अब जति वर्ष भारतको करेन्सीलाई पेग गरिन्छ नि, गरियो नि हामीले, त्यति वर्ष भारतले नेपालको करेन्सीलाई पेग गर्न तयार छ अर्थमन्त्रीज्यू। अब नेपाली रुपियाँ भारतमा चल्ने तर भारतीय नोट नेपालमा नचल्ने बनाउन सक्नुहुन्छ? यही मेरो प्रश्न हो। 1985 सम्म 100 को 145 थियो, तर 86 बाट 160 कसले बनायो? 145 थियो, 160 कसले बनायो? करेन्सी पेगको कारण नेपाल राष्ट्र बैंकले US डलर र नेपाली रुपियाँ छ नि बैंकमा रिजर्भ गरेर राख्नुपर्छ बढी, अनि मार्केटमा लिक्विडिटी क्राइसिस भन्छ त्यसलाई, तरलताको कमी भन्ने सुन्नु भएको छ होला नि हजुरले। ओके, करेन्सी पेग गर्दा नेपाली व्यवसायीलाई विदेशमा फाइदा कमाउन गाह्रो हुन्छ, यो कुरा हो कि होइन अर्थमन्त्रीज्यू? हाम्रो सामानहरू बाहिर बेच्दा हामीलाई इन्डियामा लगेर बेच्दाखेरि हामीलाई गाह्रो हुन्छ, किन हाम्रो त करेन्सी पेग छैन, उनीहरूको करेन्सी पेग छ। उनीहरूलाई बढी सजिलो हुन्छ, हामीलाई बढी गाह्रो हुन्छ। करेन्सी पेगले भारतीय चलखेल नेपालमा बढी हुन्छ, यो कुरा हो कि होइन? यो इम्प्याक्टहरू हो, यो इम्प्याक्टहरू हो इत्यादि। त मैले एउटा सानो करेन्सी पेगको असर मात्रै भनेको छु, एउटा सानो कुरा आज। र यो किताब पल्टाए भने प्रत्येक व्यवसायीसँग जोडिन्छ, प्रत्येक नेपालीको घरको चुलोसँग जोडिन्छ। यो म एक्लै त सक्दिनँ, मलाई सहयोग गर्नुभयो भने एक एक पाना पल्टिन्छ अर्थतन्त्रको। यो त एउटा करेन्सी पेग र ट्याक्सको मात्रै कुरा गरेको छु मैले, दुईटा कुरा, अरू कुराहरू मैले गरेको छैन आज। अर्थमन्त्रीज्यू, म नेपालमा 1985 पछिका सबै अर्थमन्त्रीलाई असफल अर्थमन्त्रीको रूपमा हेर्न चाहन्छु। मेरो कुरा गलत नमान्नु होला, म हजुरको छोरा र नातिको लागि भविष्य बनाउनलाई नेपाल फर्केर राजनीति गर्न सुरु गर्ने इच्छा राखेको व्यक्ति हुँ। हजुरको सन्ततिको लागि पनि मैले सोच्नुपर्छ, हजुरको छोराछोरीको लागि पनि मैले सोच्नुपर्छ। त्यसकारण माफ गर्नु होला। तर धेरै अर्थमन्त्रीहरू त अन्तर्राष्ट्रिय पुरस्कारहरू पनि पाउनुभयो भन्दैछु म भन्दैछु। अब मेरो देशले पुरस्कार पाउनु पर्यो, नागरिकले पुरस्कार पाउनु पर्यो, नागरिकले पुरस्कार पाउनु पर्यो। त्यो हो, राजाले पुरस्कार पाउने कुरा होइन, मन्त्रीले पुरस्कार पाउने कुरा होइन, एउटा नागरिकले पुरस्कार पाउनु पर्यो। म खुसी छु भनेर हेल्प अर्को के भन्छ ह्युमन डेभलपमेन्ट इन्डेक्स, त्यसमा एउटा नागरिकको स्थिति के छ त्यसबाट जाने। र अहिलेको बजेटलाई म साधारण विश्लेषण गर्न चाहन्छु मेरो स्टाइलबाट है। बजेटको विश्लेषण मैले 8 वटा च्याप्टर बनाएको छु। एउटा बजेटको किसिम, यो बजेटको नाम के हो? बजेट त भयो, यो बजेटको नाम के हो? यो प्रश्न 2 नम्बरको राखेको छु। के बजेट हो यो? आर्थिक वर्षको बजेट। यो बजेट के हो? यो नाम चाहिन्छ, यो बजेट हो यो पालिको भनेर। बजेट बनाउने तरिका म भन्दैछु, म आउँदैछु, पोइन्ट्स दिन्छु नि। बजेट बनाउने तरिका कुन आधारमा सिस्टम हुन्छ बजेट बनाउने, त्यसमा मैले राखेको छु 8। कोरोनासँगको लडाई अर्को मुद्दा हो, त्यसमा 15 राखेको छु। त्यसपछिको मुद्दा भनेको आर्थिक लडाई हो, त्यसमा राहत कति आएको छ त्यसमा राखेको छु। र देशको स्वाधीनता, लिपुलेकको घटना, लिम्पियाधुराको घटना बढेको बेलामा नेपाल आर्मी बढाउँछु भनेको खै, लिम्पियाधुरा र लिपुलेक ल्याउनको लागि 2 लाख आर्मी थप्न पर्छ नेपालमा, त्यसको लागि बजेट खै, स्वाधीनताको लागि लडेको खै, आर्थिक रूपमा हामी पनि तयार छौँ भनेको खै, राजनीतिक रूपमा मात्र ल्याउँछु भनेर हुन्छ? त्यो क्षेत्रलाई बजेट छुट्याएको खै, त्यहाँको जनताले के खाने अब छुट्याएको खै,
त्यसकारण यो राजनीतिक मुद्दा राजनीतिको लागि मात्र होइन, अर्थनीति बनाउनको लागि पनि गर्नुपर्छ भन्ने मेरो प्रष्ट मान्यता छ। अर्को, गभर्मेन्टको खर्च कति हुने, त्यसमा म 10 नम्बर दिएको छु। देशको स्वाधीनतालाई मैले 20 नम्बर दिएको छु। गभर्मेन्टको खर्च त भयो, कमाई के त, रेभिन्यू, त्यसलाई म अर्को 10 नम्बर दिएको छु। र अर्को, पहिलाका नीतिहरू जुन पहिलाको अर्थमन्त्रीले बनाउँछ त्यसमा कमी कमजोरी हुन्छ जहिले पनि, त्यो आधारमा पहिलाका नीतिहरूलाई सुधारेको खै त। जस्तो ट्याक्स यो बढी छ, यसलाई घटाएको खै। इन्ट्रेस्ट रेट बढी छ, घटाउनलाई गभर्मेन्टको बजेट निकालेर गभर्मेन्टको ब्याङ्क जुन छ नि त्यो ब्याङ्कमा लगेर लोन कम गरेको खै। अर्को, गभर्मेन्ट स्पेन्डिङ र ब्याड पोलिसी 8 वटा, 1 2 3 4 5 6 7 8। अबको विश्लेषण, बजेटको किसिम 3 वटा हुन्छ। एउटा ब्यालेन्स्ड बजेट भन्छ, यो भनेको के हो भने जति कमाइ छ त्यति खर्च छ, इक्वल्स टु 0, यही हो होइन। सरप्लस बजेट भन्छ, जति आउँछ कम जान्छ तर आफूसँग बढी पैसा हुन्छ, त्यसलाई सरप्लस बजेट भन्छ। अर्को बजेटको नाम छ डेफिसिट बजेट। यो हो डेफिसिट बजेट भनेको आफ्नो कमाई भन्दा खर्च बढी छ, रेभिन्यू भन्दा खर्च बढी छ, ट्याक्स भन्दा खर्च बढी छ, आम्दानी मोर खर्च रुपैयाँ भने आम्दानी मोर खर्च रुपैयाँ, यो डेफिसिट बजेट हो। यो बजेटको नाम नलेखेको कारणले गर्दा यो 2 नम्बरमा म 0 दिन्छु। कुरा बुझ्नुभयो? 2 नम्बरको प्रश्न हो यो। बजेटको नाम के हो? 0। बजेट बनाउने तरिका 3 वटा हुन्छ, जो कुरा नेपालमा अहिलेसम्म त्यसलाई स्थापित गरिएको छैन। एउटा जेरो बेस्ड बजेट हुन्छ, एउटा इन्क्रिमेन्टल बजेट हुन्छ, एउटा पर्फर्मेन्स बेस्ड बजेट हुन्छ। जेरो बेस्ड बजेट भनेको जहिले पनि स्टार्ट जेरोबाट गरिन्छ, त्यसलाई जेरो बेस्ड बजेट भन्छ, कुनै पनि प्रोजेक्टको जेरोबाट। अर्को इन्क्रिमेन्टल भन्छ, नेपालमा इन्क्रिमेन्टल हो, यो ट्रेडिसनल ब्युरोक्रेटिक मोडलको एउटा फन्डा हो। भनेको जहिले पनि थोरै बढे नि, बढाउँदै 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 लग्ने। बजेट भनेको कहिलेकाहीँ बजेट पहिलो सालभन्दा आधा बजेट अर्को साल कम पनि हुन सक्छ। हिजो भनेको कन्स्ट्रक्सन आज त्यही कन्टिन्यू होइन र, हिजो भनेको रोड आज त बन्दैन नि त, बजेट किन बढाउनु पर्यो? कुरा बुझ्नु भने त्यसका जेरो बेसबाट जानुपर्छ भन्ने कुरा हो। र अर्को, स्मार्ट गभर्मेन्टको प्र्याक्टिस गरेको देशहरूले, जस्तो दुबईले पर्फर्मेन्स बेस्डको लागि काम गरेको थियो तर उनीहरू फेल भयो। अहिले स्पेनको बार्सिलोनामा पर्फर्मेन्स बेस्डको आधारमा बजेट बनाइन्छ। सो बजेट बनाउने तरिकालाई मैले 4 इन्क्रिमेन्टलको लागि खास बनाउनु पर्ने नेपालमा इन्क्रिमेन्टल हो, तर यो के अरे जेरो बेस्ड हो। यो इन्क्रिमेन्टलको लागि म 4 नम्बर दिएन, मैले 4 मा 0 दिएँ मैले, किनभने यो इन्क्रिमेन्टल बेसिसमा छ। र अर्को प्लस 50% के हुन्छ भने इन्क्रिमेन्टल सिस्टम हो, तर कहिलेकाहीँ इन्क्रिमेन्टलको कुनै पनि एउटा सेक्टरमा 3वटै बजेट हाल्न पर्ने हुनसक्छ। जस्तो पर्फर्मेन्स बेस्ड, जेरो बेस्ड र इन्क्रिमेन्टल, यो 3वटै हाल्न पर्ने हुनसक्छ। त्यसको लागि अर्को 4 नम्बर। सो पहिलाको 4 मा 0, अर्को 4 मा 2, सो मैले 2 दिएँ 8 मा। कडा छ टिचर। कोरोनासँगको लडाई, यसमा सरकारले अलिकति गर्न खोजेको छ। 6 अर्बको औषधि उपकरण सामग्री भन्ने कुरा छ, शुभकामना छ, तर कुन कुन सेक्टरमा कसरी गर्ने, कति मान्छे आउँछन्, कति मान्छेलाई कुन ठाउँमा राख्ने, कतिवटा क्वारेन्टाइन बनाउने, त्यो क्वारेन्टाइनको क्यापासिटी सबै कुराहरू खुलाइएको छैन। त्यसकारण म 15 नम्बरको माग्छु, 10 दिन चाहन्छु। आर्थिक राहत कोरोना पछिको, खै इन्ट्रेस्ट रेट घटेको त अर्कोमा पऱ्यो, खै इन्ट्रेस्ट रेट मिना गरेको नेपालीलाई छैन। सो आर्थिक पछिकोमा एउटा काम गरेको छ, जुन 5% मा सहुलियत ऋण भनेको छ, त्यसको लागि म 5 नम्बर दिन्छु। सो 15 मा 5 दिएँ मैले। स्वाधीनताको लागि भारतलाई तर्साउन पनि आर्मी थप्छु भन्न पर्थ्यो, भारतलाई तर्साउन पनि हतियार किन्छु भन्न पर्थ्यो। भारतमा आज 11 लाख 12 लाख लगभग 15 लाखको हाराहारीमा छ। 125 करोड 15 लाख, 3 करोडको 3 लाख किन नबनाएको? अनि पो डराउँछ। पहिला जस्तो छैन, पहिलाको गोर्खालीले जित्यो भनेर अहिले नेपालीले जित्छ भन्ने कुरा होइन। पहिला बलको लडाइँ हुन्थ्यो, अहिले हतियारको लडाइँ हुन्छ। के नेपालसँग अत्याधुनिक हतियार छन्? छैन। त्यसकारण नेपालले जित्न सक्दैन इन्डियासँग वार, यो कुरामा प्रश्न हुने हो। सो नेपालको आर्मी 3 लाख बनाउनु पर्थ्यो, त्यो किन नबनाएको? हतियार पनि खरिद गर्नु पर्थ्यो, त्यो किन नगरेको? बजेट किन नछुट्याएको? कहाँ गयो स्वाधीनता? कसरी बन्छ देश?
कसरी बन्छ बजेट? लिपुलेक लिम्पियाधुरा कसरी ल्याउने? कै बजेट यहाँ? खै आर्मीलाई स्ट्रङ बनाएको? मधेसीलाई हाल्नुपर्छ 2 लाख, 2 लाख मधेसी सेनामा हाल्नुपर्छ। अर्को 1 लाख थपेर 5 लाख बनाऊ, फरक पर्दैन। अननेसेसरी काम गर्ने यो स्टाफ पाल्न जरुरी छैन नेपालमा। स्वाधीनताको केसमा 20 र आजसम्म यो कुरा किन बजेट बारेमा विश्लेषण गर्नेले किन उठाएन? देशको स्वाधीनताको लागि बजेट छैन भन्ने कुरा मैले चाहिँ किन भन्नुपर्ने? किन नउठेको यो कुरा? गभर्नमेन्टको खर्च 10 नम्बर खर्च 3 वटा हुन्छ। एउटा करेन्ट, एउटा क्यापिटल, अर्को ब्यालेन्स ट्रान्सफर भनेको चालु खर्च। चालु खर्चलाई 5 नम्बर दिन्छ। क्यापिटल जुन पुँजीगत लगानी हुन्छ 2.5 हुन्छ। अर्को वित्तीय व्यवस्थापन हुन्छ त्यसलाई 2.5 हुन्छ। जम्मा जम्मी 10 दिइन्छ। 5 मा करेन्टमा खर्च 10 अरब छ, 10 खर्ब छ। कमाइ कति छ? ट्याक्स कति छ? 8 खर्ब छ। सङ्घीयता किन नहटाएको? बढी भयो पैसा। मन्त्रालय किन नगाबेको? 11 वटा मन्त्रालय हो नेपालमा, 12 वटा। मैले भनेको किन मान्ने? 13 बनाउनुस्, प्रब्लम छैन मलाई। तर 15 भन्दा माथि 1 इन्च पनि जान सक्दैन नेपालमा। सङ्घीयताको बारेमा रिसर्च गर्नुस्। खर्च बढी भयो। नेपालीले अब ट्याक्स तिर्न पनि सक्दैन। आज 288 तिर्दा त खर्च बढी देखाउनु भएको छ, जबकि यो ट्याक्स आफैमा ट्याक्स क्राइम हो। कसरी चल्छ देश? देश कहाँ पुग्यो? अर्को क्यापिटल पुँजीगतमा ठिक छ, म 1.5 दिन्छु, किनभने यसमा अलिकति पर्फर्मेन्स बेस्ड छैन जस्तो लाग्छ। जस्तो पोखरा एयरपोर्ट बनिराखेको छ, त्यसको पर्फर्मेन्स थाहा नपाइकन बजेट थप्न पाइँदैन। कस्तो बनिरहेछ त? हामीलाई यति चाहियो भनेर त्यहाँबाट लेटर आउँदैमा पारित गर्ने होइन। गौतम बुद्धले लेटर ल्याउँदैमा पारित गर्ने होइन। 3 महिनामा सिद्ध्याउँछु भनेर गरेको काम 3 महिनामा नसिद्ध्याएपछि यो प्रोजेक्ट क्यान्सल भन्न सक्नुपर्छ। अनि बल्ल अर्को प्रोजेक्टलाई प्रेसर पुग्छ। ब्यालेन्स ट्रान्सफर, ऋणहरूको पैसा तिर्दै जाने, सोसल सेक्युरिटीमा पैसा तिर्दै जाने। यसमा 2.5 10 खर्ब, 8 खर्ब रेभिन्यू, 10 खर्ब के खर्च। यसमा 0, 2.5 मा 1.5, 2.5 मा 2.5, सो 4 नम्बर 10 मा है। अर्को अब रेभिन्यू कमाइ कहाँबाट हो? ट्याक्सबाट। ट्याक्समा कति छ? 8 खर्ब छ। 4 नम्बर दिन्छु म यसलाई। जति नै ट्याक्स भयो नि ट्याक्स 4 का 4, 4 मा 4 9, 8 खर्ब भयो। ट्याक्स बढी भयो, कम भयो। बढी ट्याक्स हुँदा पनि पैसा कम भयो। गलत। लोन, मेरो छोराको टाउकोमा फेरि लोन कति पर्छ? अब 1 वर्षपछि लोन कति हुन्छ अर्थमन्त्रीजीले भन्न सक्नुहुन्छ त्यो कुरा? पछि लोन यति भयो भन्ने अर्थमन्त्रीलाई मानिन्छ र? आज भन्न सक्नुपर्छ 1 वर्षपछि तपाईँको छोराको टाउकोमा यति लोन हुन्छ। त्यसलाई भन्छ बजेट। हजुरको टाउकोमा कति थपिनु भयो लोन थाहा छ? छैन। सो लोनको बारेमा एनालाइसिस गलत। डोनेसन बाहिरबाट दिएको हात त थाप्नै पर्यो। जो देंगे हम लेंगे, एमसीसी भी लेंगे, रोड भी काला पिच कर देंगे, ट्रांसमिशन लाइन भी खड़ा कर देंगे ना, हात तो हम ले लेंगे ना। सो 3 नम्बर मात्र दिन सक्छु म यसलाई। डोनेसनको लागि मात्रै दिनुस्, म लिन्छु। पहिलाको ब्याड पोलिसीहरूलाई हामीले काट्नुपर्छ। पहिलाको ब्याड पोलिसीलाई काट्नको लागि गभर्नमेन्टको स्पेन्डिङ पब्लिक ब्याङ्कमा बढाएर प्राइभेट ब्याङ्कलाई घटाउनु बनाउनु पर्थ्यो, त्यो भएन। पहिलाको इन्ट्रेस्ट रेट घटाउनु पर्थ्यो, त्यो भएन। ट्याक्स घटाउने 0, त्यो पनि भएन। अब करेन्सी पेग त्यो हटाउनु पर्थ्यो, त्यो पनि हटेन। त्यसकारण उहाँहरूलाई म दिन्छु यो 20 मा 0। सो जम्मा जम्मी कति पाउनु भयो? 24, 100 मा 24 यो प्रोजेक्टले। माननीय अर्थमन्त्रीज्यू, एक्जाम मैले पनि धेरै दिएको छु। एक्जाममा लेखेर र एक्जाममा कापीको पाना थपेर मात्र पास भइँदैन। र यो बजेटलाई अन्तर्राष्ट्रिय कुनै पनि एनालिस्टसँग जुदाउनुस्, लेखेर राख्छु 40 नम्बर भन्दा माथि त दिनै सक्दैन। लेखेर राख्छु कुनै पनि हालतमा। कुनै पनि इन्टरनेसनल इकोनोमिक जानेको र पब्लिक फाइनेन्स जानेकोलाई राख्नुस्। म अलिकति देश बिग्रेको भएर रिसाएर अलिकति कम दिएँ होला, तर 40 भन्दा 1 पोइन्ट पनि माथि गयो भने मलाई भन्नु होला। अर्को कुरा, अब ट्याक्सको अन्तिममा अर्थमन्त्रीज्यू, नेपालमा रोड ट्याक्स हटाउनु पर्छ। किन भन्दा ट्याक्स किन लगाइन्छ? रोड बिगार्छ गाडीले भन्ने कुरा हो।
यहाँ त गाडीले रोड होइन, रोडले गाडी बिगारिरहेछ। रोडले गाडी बिगारेको भएर रोड ट्याक्स तिर्न पनि अब नेपाली जनता तयार हुनु हुँदैन। त्यस कारणले गर्दा यो बजेट मैले गरेको एनालाइसिसको कारण यो बजेटले नेपालको कुनै पनि नेपालीलाई र नेपालको स्वाधीनतालाई रक्षा गर्दैन भन्ने कुरा मैले आज बोलेको छु। कतिलाई कस्तो लाग्छ आफ्नो साइडबाट भ्युजहरू दिनुहुन्छ। न स्वाधीनताको लागि बजेट आयो, न जनमुखी बजेट आयो। त्यसकारण म यो बजेटलाई योभन्दा बढी मार्क्स दिन सक्दिनँ र जाँदा जाँदै म चाहन्छु अर्थमन्त्रीज्यूसँग भारतीय 100 रुपियाँ नेपालमा 160 नेपाली रुपियाँ सधैँ किन हुन्छ अर्थमन्त्रीज्यू, जनता जान्न चाहन्छन्। धन्यवाद। यो महत्त्वपूर्ण समय र यो महत्त्वपूर्ण जानकारीको लागि धेरै धेरै धन्यवाद। थ्याङ्क यू।